रवि लामछालेको मुद्दा एकै दिनमा फैसला हुने अरू मुद्दामा वर्षो लाग्ने कुनै पनि नागरिकमाथि प्रहरी दमन नहोस् सरकारसँग माग गर्न चाहन्छु र छिट्टैभन्दा छिट्टै अदालतको पनि ध्यान हामी आकृष्ट गर्न चाहन्छौँ कि माता सीतामाथि गौतम भगवान गौतम बुद्धमाथि कसैको चाहिँ कुदृष्टि हामी बर्दाश गर्ने पक्कै छैनौँ धुलो दुध र बटरमा आत्मनिर्भर भइसकेको छ वार्षिक तिन अर्बको छुर्पी र बिस करोडको घिउ पनि निर्यात भइरहेको छ किसानलाई आत्मनिर्भर बनाउनमा मुख्य भूमिका राष्ट्रिय दुग्ध विकास बोर्डको रहेको छ आठ वर्ष बितिसक्दा पनि मौलिक हकहरूको कानुनी व्यवस्था नभएको कारणले धेरै दलित मुस्लिम आदिवासी जनजातिहरूले विभिन्न मौलिक हकहरूबाट विभिन्न अधिकारहरूबाट वञ्चित छन् गौतम बुद्धको सन्तान रा थुप्रै हजारो चाहिँ हाम्रो चाहिँ सीताहरू हेर्दैछु चाहिँ मैती घर मंडेलामा जुन चाहिँ त्राहिमाम त्राहिमाम छन् उनको कराह सुन्ने चाहिँ यहाँ कसैलाई हामी चाहिँ देखिरहेका छैनौँ बाहिर मान्य सदस्यहरू शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम मान्य सदस्य श्री अमरेश कुमार सिंह सम्मान्य सहम महोदय विगत केही दिनदेखि नागरिकता नपाएको जमसितको छोराछोरी माइतीघर मण्डलामा धर्नामा बसेका छन् साथसाथै संविधान सभाका सदस्य रामकुमार शर्मा पनि बस्नुभएको छ आमरणसनमा उहाँ अहिले वीर वीर अस्पतालमा हस्पिटलाइज हुनुहुन्छ एकातिर वर्षदेखि दुई हजार बहत्तरमा संविधान जारी भयो तुरन्तै नायिता कानुन बनाउनु पर्ने तर हाम्रा राजनीतिक दल तत्काल तत, तत तत्कालीन सबै सरकार त्यसमा चुकेकै छन् र जुन नागरिक नागरिकसँग नागरिकको न्यायोचित व्यवहार हुनुपर्ने त्यो पनि सरकार गर्न सकिरहेछन् हिजै त्यहाँ जुन उनीहरूसँग जुन व्यवहार छ त्यसको भर्सना चाहन्छु किनकि कुनै पनि नागरिकमाथि प्रहरी दमन नहोस् सरकारसँग माग गर्न चाहन्छु र छिट्टैभन्दा छिट्टै अदालतको पनि ध्यान हामी आकृष्ट गर्न चाहन्छौँ कि अदालतले पनि जुन मुद्दामा छ रवि लामछानेको मुद्दा, लाम मुद्दा एकै दिनमा फैसला हुने अरू मुद्दामा वर्षो लाग्ने त्यो अदालतले पनि जुन राजनीति गर्नु मान्य सदस्य श्री अमृता देवी अग्रहरी सामान्य सभामुख महोदय जगत जननी माता सीता र भगवान गौतम बुद्ध हाम्रो देशको गर्व हुनुहुन्छ यसमा चाहिँ कसैको दुई मत छैन र माता सीता माथि गौतम भगवान गौतम बुद्ध माथि कसैको चाहिँ कुदृष्टि हामी बर्दाश्त गर्ने पक्कै छैनौँ तर यसैको साथमा म एउटा कुरा अवश्य भन्न चाहन्छु कि गौतम बुद्धको सन्तान र थुप्रै हजारौँ चाहिँ हाम्रो चाहिँ सीताहरू हेर्दैछु चाहिँ मैती घर मन्डेलामा जुन चाहिँ तराहिमाम तराहिमाम छन् उनको कराह सुन्ने चाहिँ यहाँ कसैलाई हामी चाहिँ देखिरहेका छैनौँ बाहिर ज म भन्न के चाहन्छु भने कि यो हाम्रो देशका जुन अगुवाहरू छन् यही हो हाम्रो राष्ट्रियता मान्य सदस्य श्री अच्युत प्रसाद मैनाली सम्मान्य सभामुख महोदय पारा जिल्लाको सिमरनगढ ऐतिहासिक पुरातात्विक र सांस्कृतिक नगरी हो र तेह्र सय एकासीमा राजा देवलाई दिल्लीका रा, बादशाह गयासुद्दिन तुक्लकले आक्रमण गरेपछि त्यो साम्राज्य ध्वस्त हुन पुग्यो र अहिले विगत छ वर्षको अन्तरालमा त्यहाँ पोखरी खन्ने क्रममा विभिन्न स्थानहरूमा श्रीकृष्णको मन्दिर स्वामी नारायणको मन्दिर एक हजार वर्षभन्दा पुराना पुरातात्विक सम्पदाहरू फेला परिराखेको छ तसर्थ म सरकारसँग प्राचीन स्मारक संरक्षण ऐन अनुसार त्यसलाई संरक्षित क्षेत्र घोषणा गरियोस् र विश्व सम्पदा सूचीमा समावेश गरियोस् भनेर जोरदार माग गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री अञ्जनी श्रेष्ठ सम्मानित सभामुख महोदय चितवन जिल्लाको माडी नगरपालिका जाने बाटोमा राष्ट्रिय निकुञ्ज पर्दछ त्यस निकुञ्जमा वन्यजन्तुले सधैँ आक्रमण गरेर त्यहाँका बासिन्दाहरूलाई एकदम आतृ आतृत बनाइरहेको छ त्यस्तै त्यही ते ब बन्दी निकुञ्ज बाटोबाट माडी जानेमा बाटोको एकदम दर्दनीय अवस्था भएको भएको हुनाले त्यहाँको जनताहरू एकदम च्रसित भइरहनु भएको छ त्यस्तै माडी नगरपालिकाभित्र बनिरहेको पुल जीवनभर कहिल्यै नसकिने भएको हुनाले त्यो पुललाई यता त्यो त्यहाँका बासीहरूले प्रयोग गर्न पाओस् भने म सम्बन्धित मन्त्र तत्त मन्त्रालयलाई अनुरोध सभामुख मार्फत अनुरोध गर्दछु धन्यवाद जय नेपाल मान्य सदस्य श्री अनिता देवी सामान्य सभामुख महोदय जन्मसिद्धको सन्तानले आफ्नो पहिचानको लागि शान्तिपूर्ण धरना दिइरहेको बेलामा हिजो डिएसपी भुवन भट्टराईको आदेशमा सयको सङ्ख्यामा पुलिस प्रशासन घेराबन्दी गरेर कुटपिट गरे आन्दोलनलाई भत्ताभुङ गरे तर गणतन्त्रमा आफ्नो आवाज उठाउन खोज्दा प्रशासनले लाठी र बन्दुकको दममा नागिरता जस्ता संवेदनशील धारणामा बसेका नागरिकलाई के सङ्केत दिन खोजेको छ यो सरकारले सामान्य सभामुख महोदय गृह ज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु कि दमन शोषण बन्द गर्न लगाउनु पर्छ र न्यायपालिकालाई हामी एकजुट भएर रिक्वेस्ट गरौँ कि अनागरिकलाई नागरिकता देऊ र यो हाम्रो मौलिक मौलिक हक त्यसलाई सुनिश्चित गरौ धन्यवाद माननीय सदस्य श्री अनिसा नेपाली सम्माननीय सभामुख महोदय कृषि प्रधान देशमा किसानलाई मार्न मा पार्न पाइँदैन दुग्ध उद्योगको स्थापना सुधार प्रवर्धन गर्न र दुग्ध पदार्थको गुणस्तर कायम गर्न अत्यन्तै जरुरी छ मुलुकभरमा रहेको सरकारी सहकारी निजी क्षेत्रका दुग्ध व्यवसायको प्रवर्धन गरी दुध तथा दुग्धजन्य पदार्थको व्यवस्थित गर्न र गुणस्तरीय साथै दिगो विकासको लागि यो धेरै आवश्यक छ सभामुख महोदय यो क्षेत्रमा करिब तिस लाख घर परिवार दुध उत्पादनमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न रहेका छन् भने छ सय दुग्ध उद्योग र अठार सय दुग्ध सहकारी संस्थाहरू संलग्न छन् धुलो दुध र बटरमा आत्मनिर्भर भइसकेको छ वार्षिक तिन अर्बको छुर्पी र बिस करोडको घिउ पनि निर्यात भइरहेको छ किसानलाई आत्मनिर्भर बनाउनमा मुख्य भूमिका राष्ट्रिय दुग्ध विकास बोर्डको रहेको छ सभामुख महोदय यसै कारणले किसानहरू आन्दोलन गर्न आत्महत्या गर्न बाध्य नबनाउन साथै मान्य सदस्य श्री अब्दुल खान सम्माननीय सभांग महोदय हम संविधान को धारा सैंतालिस मौलिक हक को कार्यान्वयन संबंधी उल्लेख कर संविधान जारी तीन वर्ष भि मौलिक हको कार्यान्वयन में काूनी व्यवस्था होने भाई संविधान में उल्लेख सपांग महोदय तर आठ वर्ष बीतीसापनी मौलिक हक हको का व्यवस्था ना धरें दलित मुस्लिम आदिवासी जनजाति विभिन्न मौलिक हक हरु विभिन्न अधिकारहरूबाट वञ्चित छन् त्यसकारण सभामुख महोदय छिटोभन्दा छिटो मौलिकहरूको कानुनी व्यवस्था लागू गरियोस् भन्ने माग गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री अमर बहादुर थापा सम्माननीय सभामुख महोदय सर्वप्रथम म आज सुदूरपश्चिम प्रदेशका आन्तरिक मामला मन्त्री र उहाँको श्रीमती र भाउजू को निधन भएकोमा म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घर गर परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु र साथसाथै दैलेख सुर्खेतको जाने बाटो अहिले पनि वान वान वे छ र त्यो बाटोलाई सरकारले यो वर्षको पनि बजेटमा व्यवस्था गरेको छैन कमसेकम सहायक कम राजमार्ग सदरमुकाम जाने बा बाटोलाई एकदमै चाप परेर त्यहाँ बाटो अप्ठ्यारो अवस्थामा जाने गाडीहरू धेरै दुर्घटना भइरहेछन् त्यसलाई टुल्यान्डको बाटो बनाउन सरकारलाई सँग माग गर्न चाहन्छु र दोस्रो कुरा दैलेख भनेको काठमाडौँ र ललितपुरभन्दा दोस्रो ऐतिहासिक र सांस्कृतिक रूपमा रहेको त्यहाँ धेरै मानव जातिहरूको उद्गम स्थल र ऐतिहासिक जिल्ला भएको हुनाले त्यो जिल्लाप्रति हेर्ने दृष्टिकोण छ मान्य सदस्य श्री अमरबहादुर रायमाझी सामान्य सभा महोदय सर्वप्रथम सुदूरपश्चिम सुदूरपश्चिमका आन्तरिक मामिला मन्त्री र उहाँको परिवारको दुःखद निधन भएकोमा हार्दिक सम्वेदना व्यक्त गर्न चाहन्छु साथै उदयपुर जिल्ला रौतामाई गाउँपालिका लिम्चुङ गाउँपालिका गढी गाउँपालिका लगायत देशको झन्डै सत्तरी जिल्लाहरूमा सत्तरी जिल्लाभन्दा माथि लम्पी स्किन डिजिज ले झन्डै एक लाख गाई भेसी लगायतका गा वस्तुहरूको मृत्यु भइसकेको छ यो रोग यो रोग द्रुत गतिमा फैलिरहेको अवस्था छ मैले यही सदनमा योभन्दा अगाडि पनि क्वेसन उठाएको छु सरकारको ध्यान आकर्षण गराएको छु र अहिलेसम्म सरकारले त्योतिर ध्यान नपुर्या हुँदा यो सम्मानिय सभामुख महोदय मा मार्फत तुरुन्तै यसको सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य श्री अमृतलाल राजवंशी सामान्य सभामुख महोदय चिया श्रमिकहरूले दुई हजार उनासी साल श्रावण एक गतेदेखि न्यूनतम नेपाल सरकारले तोकेको अरु उद्योग सर रु पाँच सय चौबिस ज्याला पाउनुपर्ने तर हालसम्म लागु हुन सकेको छैन यो छिटोभन्दा छिटो लागु होस् र यसप्रति सरकार गम्भीर ध्यान जाओस् भन्ने म कुरा राख्न चाहन्छु धन्यवाद मे सदस्य श्री अर्जुन नरसिंह केसी सभामुख महोदय यो गुठी र विरता जग्गाको समस्या यो राष्ट्रिय समस्याकै रूपमा रहेको छ पहुँचवालाहरूले त्यसलाई प्रशस्त रूपबाट आफ्नो कब्जामा लिइ पनि सकेका छन् तर सर्वसाधारण किसानहरू जो एक डेढ दुई रुपियाँ वृत्ता या गुठीका छन् तिनीहरू अझै पनि धेरै कानुन बने तर कार्यान्वयन हुन सकेका छैन मेरो नुवाकोट जिल्लामा पनि भैरवी गुठी गोसाइकुण्ड गुठी निरञ्जना गुठी जालपा गुठी जस्ता धेरै गुठी संस्थानहरू छन् त्यही किसिमले किसानहरू जुन मार रहेको छ म सभामुख मार्फत सम्बन्धित मन्त्रीजीको ध्यान आकर्षण चाहन् जान, जान, गर्न चाहन्छु नियमित रूपले प्रक्रिया पुर्याएर उनीहरूले पाउने काम तत्कालै सुरु सुरु गरियोस् भन्ने मेरो आग्रह हो धन्यवाद मान्य सदस्य श्री अरुण कुमार चौधरी सामान्य सभामुख महोदय मिति दुई हजार असी साल असार पाँच गते सडक दुर्घटनामा परि सुदूरपश्चिम प्रदेश सरकारका माननीय मन्त्री पृथ्वीबहादुर सिंह र उहाँकी धर्मपत्नी र उहाँको भाउजूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री अशोक कुमार चौधरी सामान्य सभामुख महोदय कृषिमा नै सम्भावना रहेको हाम्रो देशमा कृषकहरूले भेहर्नु परेको अवस्थाप्रति सरकारको असंवेदनशीलता साह्रै नै उद्योग छ नेपालमा करिब तिस लाख दुध किसानहरू छन् भने छ सय दुध उद्योग अठार सय दुध सहकारी संस्थाहरू छन् दैनिक एक करोड उपभोक्ताबीच समन्वय समन्वय साथै मूल्य र गुणस्तरीयमा नियमन गर्ने एकमात्र निकाय दुध विकास बोर्ड खारेज गर्नु खेदजनक छ सभामुख महोदय ठुलो दुध र बटरमा नेपाल आत्मनिर्भर भइरहेको छ दुई वर्षभित्र दुधमा पनि आत्मनिर्भर बन्ने जिम्मा दुध विकास बोर्डले लिएको थियो नेपालमा दुध कृषि उत्पादनको एक महत्त्वपूर्ण उपज हो तर अब हामीले दुध विकास बोर्डको खारेज नै गर्ने भएका छौँ के यो दुध विकास बोर्ड नीतिगत भ्रष्टाचार संस्थागत गर्न खारेज गरेको हो सभा महोदय उखु किसान पोल्ट्री व्यवसाय यस्ता बोर्डहरू नहुँदा आज किसान आन्दोलित हुनु हुनुको साथै आत्महत्याको बाटो रोज्नु परेको छ यस्तै हो भने दुध किसानले पनि त्यस्तो नगर्लान् भन्न सकिँदैन त्यसैले म सामान्य सभामुख मार्फत मान्य सदस्य श्री आसमा कुमारी चौधरी सम्माननीय सभामुख महोदय नेपाल कृषि प्रधान देश अन्नको भण्डार हो भन्ने कुरा एका देशको कथा जस्तै भएको छ उत्पादन कृषिलाई आधुनिक आधुनिकीकरण र यान्ट्रिकीकरण गर्न जरुरी छ रैठाने मल बिउको संरक्षण र प्रबन्ध गर्न जरुरी छ सिँचाइ मल बिउ सर्वसुलभ र समयमा उपलब्ध हुनुपर्छ कृषि अनुदान पनि वास्तविक किसानले नपाएर बिचौलिया दलालले पाउने गर्छन् जताततै लुट र भ्रष्टाचार छ मात्र भ्रष्टाचार छ वास्तविक किसानहरू न समयमा मल पाउँछन् न कुनै सुविधा जहिले पनि उपक्षित मात्र छ वास्तविक किसानले सुविधा र राहत पाउने गरी नीति निर्माण गर्न र गर बजेट विनियोजन सुनिश्चित गर्न सामान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु धन्यवाद सदस्य श्री ईश्वर रिजाल सम्माननीय सभामुख महोदय दोलखा जिल्ला गौरी शङ्खर गाउँपालिका वडा नम्बर एक बेदिङ भन्ने ठाउँलाई हिमाल चढ्नेहरूको गाउँ भनेर भनिन्छ त्यहाँदेखि अलिकति माथि छोरल पर्छ छोरलप हिउँदमा जो आइस जम्छ त्यहाँ स्केटिङ खेल पनि सञ्चालन गर्न सकिन्छ र त्यो सँगसँगै त्यहाँ पाँच सय मिटरभन्दा माथिका हिमालहरू भएको हुनाले रक क्लाइम्बिङ हिमा हिमाल क्लाइम्बिङको लागि इंटि त्यहाँ इन् इन्स्टिच्युट सञ्चालन गर्न पनि सकिन्छ त्यो ठाउँबाट सगरमाथा जानलाई तसी लेप्चा भन्ने पास हुँदै त्यहाँ जानलाई अत्यन्त छोटो रुट पर्छ त्यसको व्यवस्थापन गर्नुपर्छ त्यो ठाउँमा अहिले पनि टेलिफोन टावर नहुँदाखेरि अहिले त्यहाँ टेलिफोन चल्दैन त्यो पर्यटकको हब हो पर्यटकहरू त्यहाँ जानुहुन्छ तर त्यो लुरोलबालिङ भन्ने ठाउँमा त्यहाँ सरकारले निषेधित एरिया भनेर घोषणा गरेको छ त्यसले गर्दा पर्यटकहरू केही गरी त्यहाँ हराए भनेदेखि त्यहाँ खोजी गर्न एक हप्ता जति लाग्छ त्यसकारण त्यहाँ टेलिफोन टावरको व्यवस्था तुरुन्त गरियोस् त्यो निषेधित क्षेत्र भनेर यो त्यसलाई हटाइयोस् र त्यहाँ पर्यटन क्षेत्र त्यसलाई घोषित गरियोस् भन्ने म सभामुख महोदय मान्य सदस्य श्री ईश्वरी घरती सामान्य सभामुख महोदय स्वर्गदारी महापर्व जसको न्वारणको नाम नारायण खत्री हो उहाँको जन्म रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर नौको रुन्टी भन्ने स्थानमा भएको हो महापर्भ करिब पैँतिस वर्षको उमेरसम्म रुन्टी गाउँ र होलेरी स्थित गढी लेखमा ध्यान तपस्या गरेर बस्नुभएको इतिहास सबैलाई सर्वविदितै छ सभामुख महोदय रुन्टी र गढीले क्षेत्रको समग्र विकासका लागि एकीकृत एक गुरु योजना निर्माण गरी सडक धर्मशाला मन्दिर यज्ञशाला लगायतको पूर्वाधार निर्माण गरी अघि बढाउनु पर्नेछ मैले बजेट माग गरेर योजना पेस गरे पनि सरकारले उक्त धार्मिक क्षेत्रलाई प्राथमिकता दिएन भारतबाट आएका तथा आन्तरिक सयौँ पर्यटकहरू यसै क्षेत्र भएर प्युठानको स्वर्गदारी पुग्ने तर पूर्वाधार प्रचार प्रसारको अभावले रुन्टी र गढीसम्म पुग्न सक्ने अवस्था नरहेकाले त्यस क्षेत्रको पर्यटकीय विकासका लागि सम्बन्धित मन्त्रालयले प्राथमिकतामा राखोस् भनी म सरकारको सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला मन्त्री उहाँको धर्मपत्री र भाउजूको मुत्र दुर्घटनामा निधन भएको छ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु सभा अनार्गित अनागिक उनको पीडा नागरिकताबाट वञ्चित भएकोलाई मात्र थाहा हुन्छ नागरिकताविहीन नेपालीको क्रन्दन र रोदन मिश्रित मेसेजले हाम्रो मोबाइल भरिएको छोराछोरी नेपालीको तर ब्याङ्कमा खाता खोल्न मिल्दैन उच्च शिक्षाको लागि विदेश जान सक्दैनन् कलेज टप गरे पनि ब्याङ्क खाता नभएकोले स्कलरसिपको पैसाबाट वञ्चित हुन्छन् कुनै सरकारी नोकरी खान पाउँदैनन् ओडा सदस्य उठ्ने हैसियत समेत हुँदैन आफ्नो भूमिमा बिरान छन् उनीहरू नेपाली आमा र बाबुबाट जन्मेको सन्तानको नाममा दिने नागरिकतामा अब राजनीति बन्द गरौँ निरज कुमार झाको आत्महत्या एवं माइतीघर मण्डलामा डोरीले पासो लगाई मर्न खोजेका सरोज शाहको घटनाले पनि हामीलाई झकझगाउन ज़ग सक्दैन भने जनताको प्रतिनिधि भन्न आजको मितिदेखि बन्द गरौँ संविधान सम्मत अधिकार माग्दा पनि अझ अरू कतिले आत्महत्या गर्नुपर्ने कति, कति अपमानित भएर बाँच्नुपर्ने यथाशीघ्र सहज तरिकाले उनीहरूलाई नागरिकता कसरी दिन सकिन्छ यो विषयमा संवेदनशील हुन सव मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री उर्मिला थेवे सम्माननीय सभामुख महोदय यही असार दुई गते रातिदेखि परेको अविरल वर्षाका कारण ताप्लेजुङ पाँच थर शङ्ख सभा तीर्थुम लगायत जिल्लामा ठुलो जनधनको क्षति भएको छ म सोही घटनाबाट ज्यान गुमाएका सबै मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सोही बाढीमा बेपत्ता भएकाहरूको चाँडै खोजी कार्य गर्न सरकारको ध्यान आकर्षण गराउँछु सभामुख महोदय यति बेला पहिरोबाट पीडित भएका सार्वजनिक स्थल विद्यालय र ओडारमा बस्न बाध्य छन् आधारभूत क्षेत्रमा क्षति हुँदा स्थानीय थप पीडित भएका छन् त्यसैले यी सबै समस्याहरूको तत्काल समाधानका लागि म सामान्य सभामुख मार्फत नेपाल सरकारसँग जोडदार माग गर्दछु धन्यवाद मान्य सदस्य श्री उर्मिला माझी <laughs> सम्माननीय सभामुख महोदय लमजुङ जिल्लामा दर्जनभन्दा बेसी हाइड्रो पावरहरू सञ्चालनमा छन् तर दिनमा सय पटकभन्दा बेसी लाइन जाने आउने समस्याले गर्दा लमजुङ जिल्लाका जनताहरू अत्यन्तै मर्कामा परिरहेको अवस्था छ त्यसकारण मर्साङरी करिडोर प्रसारण लाइन आयोजनाबाट निर्माण सुरु गरिएको उदयपुर स्थित सब स्टेसन चाँडो सम्पन्न गरी तेत्तिस केबी लाइन सोही स्टेसनबाट प्रसारण गर्ने व्यवस्था मिलाइयोस् र एघार केबी लाइनको लम्बाइ निकै लामो भएको कारण बजार क्षेत्र र ग्रामीण क्षेत्रमा छुट्टा छुट्टै फिडर मार्फत विद्युत वितरण गर्ने व्यवस्था मिलाउने र एघार केबी लाइनमा कालो तार जडान गरी क्षमता अभिवृद्धि गर्न सम्बन्धित निकायलाई सम्माननीय स्वभाव मार्फत ध्यान आकर्षण गराउन चाहन्छु र माग गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री एकनाथ ढकाल सम्माननीय सभामुख महोदय गोर्खा ऐतिहासिक धार्मिक सांस्कृतिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण जिल्ला हो संसारकै पाँचौँ अग्लो हिमाल मनासुलु पनि यहीँ पर्छ नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहदेखि पहिलो शहीद लखन थापा मगर र पहिलो प्रधानमन्त्री भूषेन थापादेखि अहिलेको प्रधानमन्त्री प्रचण्डजी पनि त्यहीँकै प्रतिनिधित्व गर्नुहुन्छ मनोकामनादेखि गोरखाकाली मन्दिर त्यहाँ धेरै ऐतिहासिक महत्त्वका चाहिने स्थलहरू छन् र म सामान्य सभामुख महोदय मार्फत गोर्खाको पुरातात्विक महत्त्वलाई ध्यान दिँदै समष्टिगत रूपमा गोर्खाको पर्यटनको विकास गर्नको लागि सरकारको ध्यान केन्द्रित होस् भनेर म ध्यानाकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य श्री ऐनबहादुर साई ठकुरी सर्वप्रथम सुदूरपश्चिम सरकारका आन्तरिक तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंह उहाँकी धर्मपत्नी र उहाँको भाउजूको दुखद निधनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अहिले देशमा रोजगारीको अवसर नपाएर दिनहँ जसो हजारौँ युवाहरू विदेशी न बाध्य भइरहेको अवस्थामा स्वदेशमै बसेर के व्यवसाय गरेर आफ्नो जीविका उपचार गर्नका लागि मुगु लगायतका जिल्लाहरूबाट काठमाडौँ उपत्यकामा आएर जग्गा भाडामा लिएर तरकारी खेती गरिरहेका सयौँ युवाहरू अहिले तरकारीको उचित मूल्य नपाएर त्यो तरकारी सडकमा फाल्नुपर्ने अवस्था आइरहेको छ यो समस्याप्रति सरकारले छिटोभन्दा छिटो उचित मूल्य कायम गरेर यी कृषकहरूलाई यी युवाहरूलाई देशमै रोजगारीका लागि प्रेरित गर्नका लागि सरकारसँग ध्यान गर्न चाहन्छु साथै हिमाली जिल्लाहरूमा सामुदायिक वन उपभोक्ता समितिहरूले यो प्यान समयमै दर्ता नगर्दा आज धेरै कठिनाइहरू बेहोर्नु परेको अवस्था छ र यो प्यानका कारणले धेरै व्यवहारहरू असुविधा पर्न गएकोले यसबाट छुटकारा दिनका लागि सरकारले एकपटकलाई प्यान दर्ताको माननीय सदस्य श्री कल्पना चौधरी सम्माननीय सभामुख महोदय प्रत्येक वर्ष जब पानी पर्ने सिजन सुरु हुन्छ तब इटली उपमहानगरपालिका धेरै वडाहरूका बासिन्दाहरू कति खेरा सेरा बा खोलाको बाढी आउला र आफ्नो घरभित्र डुबेर बस्नुपर्ला भन्ने त्रासमा सुत्नु पर्दछ एउटै खोला प्राय हरेक वर्ष नौ र आठवटा वार्डहरूले ठुलो डुबानको त्रास र क्षति बेहोर्नु परेको छ सरकारले तत्काल सेहरा खोलाको बाँध बाँध्ने व्यवस्था मिलायोस् भन्ने सभामुख मार्फत अनुरोध गर्न चाहन्छु त्यस्तै इटरीमा पूर्व पश्चिम राजमार्ग र धरान विराटनगर राजमार्ग क्रस हुने इटरी चोकमा गाडीहरूको आवत जावत ठुलो सङ्ख्यामा हुने हुनाले सर्वसाधारणलाई बाटो काट्न शास्ति हुन्छ र दुर्घटनाको ठुलो धेरै ठुलो सम्भावना हुने हुनाले इटरी चोकमा सरकारले तत्कालै सौन्दर्ययुक्त आकाशे पुलको व्यवस्था मिलाइदियोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु मान्य सदस्य श्री कालोराम राई सम्माननीय सभामुख महोदय नेपाल सरकारको अनुसार नेपालको अपाङ्गता भएका व्यक्तिहरूलाई दस क्याटेगोरीमा वर्गीकृत गरिएको छ र पहिलो वर्गमा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई राखिएको छ र रा। रातो कार्ड दिएको छ र दोस्रो वर्गमा दृष्टि अपाङ्गता भएका व्यक्तिहरूलाई राखिएर रा निलो कार्ड दिएको छ तर गत वर्षको बजेट भाषणको पुस्तकको पाना नम्बर त्रिचालिस र बुधा नम्बर दुई सय सात अनुसार पूर्ण दृष्टि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि क वर्गमै राखी रातो कार्ड दिने व्यवस्था भनिएको थियो तर अहिलेसम्म उक्त निर्णयलाई लागू गरिएको छैन र तमाम दृष्टि अपाङ्गता भएका व्यक्तिहरू दुखित भएका छन् अत उक्त निर्णयलाई चाँडोभन्दा चाँडो लागू गर्दै अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक न्यायलाई सुनिश्चित गरियोस् भने सम्माननीय सभामुख मार्फत म सरकारसँग आग्रह गर्दछु धन्यवाद मान्य सदस्य श्री किरण कुमार शाह सम्मानीय सभामुख महोदय मिटर ब्याज सम्बन्धी कानुन लागू भएदेखि समाजभित्र लेनदेन बन्द भएको छ रोगव्याधी बिहेबारी र इमर्जेन्सी मान्छेले ऋण पाउन छोडेको छ जनता त्राहिमाम छ सरकारले सबैको लागि इमर्जेन्सी ब्याङ्किङको अवधारणा ल्याउने अति आवश्यक छ तर त्यो नहुन् जेलसम्म समाजमा हुने पैँचो साप्टीलाई लिने र दिने बिचको सहमतिमा कायम ब्याजदरलाई दुवै पक्षलाई मार्का नपर्ने कानुनी मान्यता दियोस् दिनेलाई पैसाको सुरक्षाको ग्यारेन्टी हुने र लिनेलाई नठग्ने अवस्थाको निर्माण हुने व्यवहारिक कानुन बनाइयोस् सामान्य सभामुख महोदय जर्जर अर्थतन्त्रको मौजुदा अवस्थामा बोर्डरको जनतालाई दैनिक उपभोग वस्तुको परि पारीबाट ल्याउँदा राहत थियो तर अहिले ठुला आयातकर्ता कमिसन घोर र बिचौलियाको इन्ट्रेस्टमा जनताले दुई सय चार सयको सामान ल्याउँदा सरकारले डाकुझै थुत्न थालेको छ दुई सय चार सयको आयात रोकेर अर्थतन्त्र सुधार हुने होइन त्यसका लागि हामी निर्यात बढाउनुपर्छ उल्टो गणित नपढौँ जनतालाई दुःख दिएको ठुला आयातकर्ता पोस्ने कार्य बन्द गरौँ धन्यवाद सामान्य सभामुख महोदय मान्य सदस्य श्री कुसुम देवी थापा सम्मानीय सभामुख महोदय हाल नेपालको ब्याचलर लेभल नर्सिङ कोर्स अन्तर्गत मिडवाइफ्री कोर्स रहेको छ यसबाट एकाउन्नजनाले पास गरिसकेका छन् तर दिगो विकास लक्ष्य अनुसार मातृ शिशु मृत्युदर घटाउन बर्थिङ सेन्टर लगायत समुदाय स्तरसम्म पुर्याउनको लागि वर्तमान समयमा दस हजार नौ सय पचासजना आवश्यक रहन्छ त्यसैले यस्तो कोर्स पिसिएल लेभलको पाठ्यक्रममा समावेश गरी कक्षा सञ्चालन गर्न सिटिबिटी र चिकित्सा शिक्षा आयोग वा ऐनमा तादम्यता मिलाइ यो पाठ्यक्रम सञ्चालन गरेर त्यस्ता जनशक्तिले सेवा दिन सकियो भने मात्रै दिगो विकास लक्ष्य अनुसारको मातृ शिशु मृत्युदर घटाउने लक्ष्य हासिल गर्न सहयोग पुग्ने भएकाले यो पाठ्यक्रम पिसिएल लेभलमा तत्कालै सञ्चालनमा ल्याइयोस् भनी ध्यान आकर्षण गराउन चाहन्छु र सुदूरपश्चिमको आन्तरिक मामिला मन्त्री पृथ्वीबहादुर सिंह र उहाँकी धर्मपत्नी र भाउजूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै समवेदना व्यक्त गर्दछु गर धन्यवाद सदस्य श्री गणेश पराजुली सभामुख महोदय मनसुनको सुरुवातसँगै यतिखेर पहाडमा जनता पहिरोसँगै कतिखेर बगिने हो भन्ने डरले आतिरहेका छन् मधेसमा जनता बाढीसँगै कतिखेर बगिने हो भन्ने डरले बाँचिरहेका छन् विपद पूर्व सूचना प्रणालीको सही अभ्यासका लागि सूचना प्रविधिको उच्चतम प्रयोग गरेर जोखिम क्षेत्रका जनतालाई सुसूचित गर्दै गर्दा गर्दै सम्भावित क्षतिलाई घटाउन सकिन्छ भन्ने ज्ञान हुँदाहुँदै पनि विपद व्यवस्थापनको पूर्व तयारीमा ओरख कोसिमको पर नचार्ने सरकारलाई विपदपछि औपचारिकता पुरा गर्न चाहिँ हेलिकप्टरमा सहयोग गरेर जनताको मृत्युपछि लास गर्न कुन नैतिकता दिन्छ सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु विपदमा आधुनिक उपकरणसहित उद्धार टोली र औषधिसहित आवश्यक उद्धार सामग्रीको सुनिश्चितता गरेर जनतालाई सुसूचित गर्न सरकारलाई रोक्यो कसले गृहमन्त्रीज्यू प्रतिपक्षले हो कि विपद विपदको मुद्दा सरकारको प्राथमिकतामानै पर्दैन विपद जोखिम न्यूनीकरण व्यवस्थापन राष्ट्रिय प राष्ट्रिय परिषद प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने कानुनी प्रा त छ त यहाँको अध्यक्षतामा परिषदको मिटिङ कतिपटक बस्यो प्रधानमन्त्रीज्यू यस गम्भीर विषयमा म सभामुख मार्फत मेरो प्रश्न मनसुनी विपदबाट जनतालाई बचाउन गरेको विश्वासिलो र भर भरपर्दो तयारीको जवाब चाहन्छु धन्यवाद मान्य सदस्य श्री गीता बस्नेत सम्माननीय सभामुख महोदय यसपालिको बजेटमा अन्य सवारी साधनका छुटका कुराहरू आए तर किसानको कृषि प्रयोगमा हुने ट्र्याक्टर ट्राली अन्य सामग्रीमा कर बढाइएको छ सभामुख महोदय र उदाहरणको रूपमा योभन्दा पहिला किसानले तिन हजार रुपियाँ तिन हजार मात्रै कर तिर्थे ट्र्याक्टर ट्रालीको भने अहिले बाह्र हजार तिर्ने बाध्यता गराइएको छ त्यस कारणले यो बजेटमा किसानको समस्यालाई सम्बोधन गरियोस् भन्ने भनाइ राख्दै बिदा हुन्छु धन्यवाद मान्य सदस्य श्री गोमा लाभ सापकोटा सामान्य सभामुख महोदय दे। देशभरि विभिन्न कारणले महिला दिदीबहिनीहरूमाथिको बढ्दो कुटपिट हत्या हिंसा र यौन शोषणका घटनाहरूलाई सरकारले नियन्त्रण गर्न सकिरहेको छैन जसको मुख्य कारण प्रहरी कार्यालयहरूको महिला सेलमा महिला प्रहरीको दरबन्दी नहुनु हो सभामुख महोदय एउटा महिलाको पीडा महिलाले नै बुझ्ने हुँदा महिला सेलहरूबाट पुरुषहरूलाई हटाई महिला प्रहरीको दरबन्दी गरियोस् भन्ने म सभामुख मार्फत गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री गङ्गा कार्की सभामुख महोदय दोलखामा रहेको सह सा का... सरकारी कार्यालय एक एक गर्दै अन्यत्र सार्ने काम भइरहेको छ अब लगभग सिडिओ कार्यालय र डिएसपी कार्यालय मात्रै बाँकी रहने जस्तो छ यो कसको निर्देशनमा भइरहेको छ प्रदेशको राजधानी हेटौँडामा राखेर रा दोलखा र सुवा सिन्धुपाल्चोक रामेछाप जिल्लालाई सबभन्दा दुर्गम बनाइएको छ सङ्ग्रह प्रदेशले बजेट विनियोजनमा समेत दोलखालाई पाखा गरेको छ जनतालाई काम विशेष हेटौँडा जाँदा पचास हजार खर्च हुन्छ यसलाई तुरुन्त सच्याइयोस् दोलखा जिल्ला प्रशासन कार्यालयको सिङ्गटी सेवा केन्द्रमा कार्यालय सहायकले चलाउने गर्दछन् तुरुन्तै कर्मचारी पठाइयोस् अन्य कार्यालयमा पनि आवश्यक पर्ने कर्मचारी पठाइयोस् भनी सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री चन्दा कार्की भण्डारी सामान्य सभामुखज्यू बारम्बार हाम्रो राष्ट्र राष्ट्रियता र संस्कृतिमाथि प्रहार भइरहेकोले आज नबोली बस्न सकिनँ सांस्कृतिक आक्रमणबाट राष्ट्र अतिक्रमण भएका हुन्छन् कहिले कपिल वस्तु र लुम्बिनी मेरो भनेर छिमेकी देशले नक्सा कोर्ने कहिले कहिले बुद्ध भारतमा जन्मेको भन्ने अब हुँदा नेपाल भारतको भाग थियो सीता भारतकी छोरी हुन् भन्न पनि भ्याइसकेको अवस्था छ यो सरकार किन कानमा तेल हालेर बसेको सरकारले भारतलाई कूटनीतिक नोट पठाएर विरोध किन नगरेको र समाचार गलत हो भन्ने खण्डन किन नगरेको भारतलाई रिजाउने नाममा दब्ने राष्ट्रियतामा चुक्ने र राष्ट्रियतालाई गण ठान्ने सरकारलाई छुट छैन यसको नैतिकतामाथि प्रश्न उठ्छ यो राष्ट्रप्रति हाम्रो माया छ हामीमा राष्ट्रियताको भावना छ भने देशका लागि उठ्ने हरेक गलत कुराको विरोध गरौँ र कुटनीतिक पहल गरौँ र गर्व गरौँ बुद्ध नेपालका छोरा हुन् सीता नेपालकी छोरी हुन् लुम्बिनी कपिल वस्तु र जनकपुर नेपालमा छ र नेपाल कहिले पराधीन थिएन धन्यवाद माननीय सदस्य श्री चन्द्रबहादुर विश्वकर्मा महोदय हाम्रो देशको संविधान र कानुन कसले कार्यान्वयन गर्ने हो यो संविधानले वर्जित गरेको कानुनले दण्डित गरेको र समाजले र संविधानले सामाजिक अपराधको रूपमा घोषणा गरेको जातीय छ भेदभाव र आज सरकारका पदाधिकारीहरूले नै त्यो विभेद गरेको हामीले पाउने गरिरहेका छौँ त्यही सन्दर्भमा सिराको भगवानपुर गाउँपालिका अध्यक्ष उग्रनारायण यादवले सार्वजनिक ढङ्गले सार्वजनिक स्थलमा छुवाछुत भेदभाव गर्नुभएको छ त्यस्तै ते बैतटीको बैतटी नगरपालि दवैतटी जिल्लाको दशरथ नगरपालिकाको उपमेयर कौशिला चन्दले गर्नुभएको छ कि सरकारका यी निकायहरूले जातीय छुवाछुत भेदभाव गर्ने र त्यो संविधानको बर्खालाप गर्ने हो भने अब जनताले त्यसको आशा हामी कसरी गर्न सक्छौँ भन्ने गुनासा जनताले गरिरहेका छन् त्यसकारण यस मान्य सदस्य श्री छिरिङ श्री डम्डु <laughs> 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 लामा भोटे मान्य सभामुख महोदय देशैभरि फैलिएको लम्पी स्किन पशु रोग हुम्लामा पनि पुगेर आज हजारौँ पशुको मृत्यु भएको छ त्यसको छिटो निदान गर्न सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु अर्कोतिर सभामुख महोदय भोको पेटको अगाडि कानुन गौण रहन्छ मनसुन सुरु सँगसँगै फेरि हुम्ला र हिमाली सम्पूर्ण हिमाली जिल्लाहरूमा भोकको अब भोकमरीको हाहाकार सुरु भइसकेको छ त्यस कारणले अहिलेदेखि विशेष गरी हुम्ला जिल्लामा दसैँ हिन्दू धर्मको दसैँ र तिहार र बुद्ध धर्मको यो लोसारको निम्ति अहिलेदेखि तयारी गरेन भने त्यहाँको जनता भोकले मर्नेछ त्यस कारणले नेपाल सरकार अहिले आपतकालीन कोषबाट भयो भने पनि पचासदेखि साठी करोड रुपियाँ छुट्याएर स्थलमार्ग र हवाई मार्गबाट डुवानी गरियोस् भन्ने म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु अर्को कुरा नेपाल र नेपालीको भविष्यको कर्णधार बाल बालिकाहरूको महारोगको रूपमा यो मान्य सदस्य श्री स्रिङ लामो लामा तामाङ सम्माननीय सभामुख महोदय दे। देशमा आर्थिक क्रान्तिको लहर चलिरहेको बेला पर्यटन नै आर्थिक क्रान्तिको मुख्य हतियार साबित हुनेमा दुई मत छैन कर्णाली प्रदेशको चिनसँगको सिमाना रहेको नाङ्से बन्जाङसम्म पुग्ने सडक दुई साल चैत एकतिस गते कर्णाली राजमार्ग हुँदै जुम्ला पुगेको हो त्यहीँबाट सुरु भएको नाङमा नाङ्चे लाग्ना सडक विगत सत्र वर्षदेखि निर्माणधीन छ यो सडकमा सिजा सभ्यता राराताल छायानाथ लगायतका देशकै गौरव बोकेका पर्यटकीय स्थलहरू पर्छन् हाम्रो मागले सम्बोधन गरी नाङमा नाङ्चे लाग्ना सडकका लागि यो वर्ष पैँतिस करोड रुपैयाँ छुट्याइएकोमा नेपाल सरकारलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु तर पैँसि पैँतिस करोडले जम्मा पन्ध्र बिस किलोमिटर मात्र सडक निर्माण हुने अनुमान छ यही गतिमा निर्माण भए यो सडक पुरा हुन अझै बिस वर्ष लाग्ने देखिन्छ के अब कर्णालीले समृद्धिको लागि बिस वर्ष कुर्नुपर्ने हो त त्यसैले कर्णालीको मेरुदण्डको रूपमा रहेको यो सडकलाई मध्य पहाडी लोकमार्ग मदन भण्डारी राजमार्ग हुलाकी राजमार्ग जस्तै प्राथमिकतामा राख्न सम्मान्य सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री ज्वाला कुमारी शाह सामान्य सभामुख महोदय बझाङ जिल्लामा भएको सवारी दुर्घटनामा घाइते हुनुभएको सुदूरपश्चिमको आन्तरिक मामिला तथा कानून मन्त्री मान्ने पृथ्वी बहादुर सिंह र उहाँको पत्नी अमृता देवी सिंह र उहाँको भाउजी भाउजू दिव्या देवी सिंह को दुखद निधन भएको छ र मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु साथै शोखाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु सामान्य सभामुख महोदय नागरिकता दिन किन रोक लगाइएको छ सरकारले मेरो प्रश्न छ नागरिकता फास्ट गतिमा किन नद दिन सकेको होला उल्टै सत्ता पक्षमा बस्ने र प्रतिपक्षलाई गाली गरिराख्ने नागरिकताको बाधा सदस्य श्री जावेद खातुन जागा जावेदा सभामुख सम, महोदय विगत केही दिनदेखि माइती घर मण्डलामा नागरिकता पीडित युवाहरूले आफू आफ्नो देशको नागरिक हुन पाऊ भनी अनवरत रूपमा धारणा बसिरहेका छन् र प्रहरीले दमन गरेको अवस्था छ आफ्नो देशमा जन्मेर हुर्केर आधा उमेर बिताइसक्दा पनि आनागरिक भएर बस्नु परेको पीडा र उच्च शिक्षा हासिल गर्न नसकेको पीडा कोरोना खोप नलाउन सकेको पीडा र बेरोजगार भएर बस्नु परेको पीडा र संविधानले दिएको हक अधिकारबाट मौलिक हकबाट बस्नु परेको पीडा खेप्न नसकेर आज युवाहरू आत्महत्या गरिराखेका छन् सभामुख महोदय अहिले युवाहरू सामूहिक रूपमा आत्महत्या गर्ने घोषणा पनि गरिराखेका छन् सभामुख महोदय यदि ती युवाहरू मेचीदेखि महाकालीसम्म अन् भारत रूपमा लाखौँ युवाहरूले सामूहिक रूपमा सदस्य श्री जुली कुमारी महतो सभामुख महोदय सुदूरपश्चिमका आन्तरिक मामिला प्रदेशका मन्त्रीज्यू पृथ्वी सिंहज्यू लगायत उहाँको धर्मपत्नी र भाउजूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सामान्य सभामुख महोदय नयाँ शैक्षिक सत्र सुरु भयो विद्यार्थीलाई पुस्तक छैन किसानको रोपाई सुरु भयो मल छैन महगीले ढाँड सेक्यो नागरिकलाई बाँच्ने आधार छैन हत्या हिंसाले त्रास बढाएको छ न्याय न्याय पाउने आश छैन रोजगारीको लागि विदेश जानुपर्ने राज्यले नसोच्ने सरकार कहाँ छन् सभामुख महोदय सभामुख महोदय महामारीको रूपमा फैलिएको लम्पी स्किन रोग गाई भैँसीमा देखा परेको छ नेपालको अधिकांश जिल्लाहरूमा यो रोग देखा परेको छ यसले पशुपालक कृषकहरूको समस्यामा छन् यतातिर सरकारले ध्यान पुर्याउन सकेको छैन सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई यसमा ध्यान दिन हुन अनुरोध गर्न चाहन्छु धन्यवाद